आजभोलि फेसबुकमा चाहिँ यस्तो खाले फोटोहरू चाहिँ निकै भाइरल भइरहेको छ। यो फोटोहरू चाहिँ एआईले बनाएको हो। जस्तै हेर्नु न, क्रिस्टियानो रोनाल्डो नेपालीसित नेपाली पाराको फोटोहरू चाहिँ बनाइरहेका छन् मान्छेहरूले। जुस पिएको होइन, सुन्तला समाएको, यस्तो अनौठो फोटोहरू चाहिँ बनाइरहेका छन्। यो फोटोहरू चाहिँ तपाईँहरूले एआईबाट चाहिँ बनाउन सक्नुहुन्छ। यो फोटोहरू चाहिँ एआईबाट बनाउनको लागि चाहिँ तपाईँले मोबाइलमा बिङ भन्ने एप्लिकेसन तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नु होला। बिङ भन्ने एप्लिकेसन, बिङ च्याट विथ एआई भन्ने छ। एप्लिकेसन चाहिँ तपाईँहरूले इन्स्टल गर्नु होला। यसको 50 मिलियन डाउनलोड छ, अझै 5 करोड डाउनलोड छ है यसको। अनि रेटिङ पनि राम्रो छ। यो एप चाहिँ तपाईँले डाउनलोड गर्नु होला, अथवा कम्प्युटरमा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो बिङ भनेर सर्च गरेर वेबसाइटबाट चाहिँ गर्न सक्नुहुन्छ। मोबाइलबाट गर्दै हुन्छ भने चाहिँ यो बिङ भन्ने एप्लिकेसन छ, यसलाई इन्स्टल गर्नु होला र ओपन गर्नु होला। ओपन गरिसकेपछि चाहिँ अब यो माइक्रोसफ्टले के लेखिरहेको छ है, अनि आस्क मी एनिथिङ भनिरहेको छ है। अब यसको लागि चाहिँ अब त्यस्तो इमेजहरू जेनेरेट गर्नको लागि चाहिँ हामीले चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ यो एपमा। सुरुमा चाहिँ अब यसको यस्तो छ, अब यहाँ चाहिँ अब सिधै मिल्दैन है बनाउन। यसको चाहिँ यो सिधै यो क्रोम जस्तो ब्राउजर जस्तो काम गर्छ है यसले। यहाँ अब न्युजहरू पनि हुन्छ, यहाँ मोदीको फोटो भिडियो देखाइरहेको छ है। अनि च्याट जिपी जस्तो पनि काम गर्छ यसले। तपाईँले केही सोध्नुभयो भने चाहिँ यसले एन्सर दिन्छ है गुगलबाट रिसर्च गरेर। गुगलको अब यसको मेसिन हुन्छ है, अटो एआई हो है। त्यसरी चाहिँ यसले एन्सर दिन्छ। च्याट जिपी जस्तो काम पनि गर्छ। हामीले चाहिँ अब इमेज जेनेरेट गर्ने हो। इमेज जेनेरेट गर्नको लागि चाहिँ हामीले यसमा चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब न्युजहरू देखाइरहेको छ। यो ब्राउजर जस्तै नै काम गर्छ है यसले चाहिँ। हामीले अब इमेज जेनेरेट गर्नको लागि चाहिँ अब सिम्पल हामीले चाहिँ अब अकाउन्ट बनाउनु पर्ने हुन्छ। हामी अब जानौँ कि अकाउन्ट कसरी बनाउने त। अकाउन्ट बनाउनको लागि चाहिँ अब तपाईँले अकाउन्ट बनाउनु भएन भने चाहिँ तपाईँले अब यसले गुगलबाट लिएर राखिदिन्छ है फोटोहरू। मैले पनि ट्राई गरेको थिएँ, हेर्न सक्नुहुन्छ। गुगलको फोटोहरू चाहिँ राखिदिन्छ है यसले। अब आफ्नै बनाउनको लागि चाहिँ अब तपाईँहरूले अकाउन्ट चाहिँ बनाउनै पर्ने हुन्छ है। हामी अकाउन्ट बनाउने प्रोसेस, यहाँ एउटा अप्सन छ जोइन एन्ड क्रिएट भन्ने। त्यहाँनिर क्लिक गरेर चाहिँ यहाँ माइक्रोसफ्ट अकाउन्ट भन्ने छ, त्यहाँनिर चाहिँ तपाईँले साइन इन गर्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ अब तपाईँले साइन इनमा क्लिक गर्नु होला। अनि त्यसपछि अब एउटा पेज रिलोड चाहिँ हुन्छ। अनि यहाँनिर चाहिँ अब तपाईँले इमेल, फोन नम्बर जे पनि राख्न सक्नुहुन्छ है। मैले चाहिँ इमेल राखेको छु, तपाईँले नि इमेल राख्नु होला एउटा आफ्नो। अनि त्यसपछि अब इमेल राखिसकेपछि चाहिँ अब नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि चाहिँ अब तपाईँलाई अर्को पेजमा चाहिँ रिडाइरेक्ट गर्छ यसले। अब यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ पासपोर्ट बनाउनु पर्ने हुन्छ है। एउटा पासपोर्ट राख्नु होला, जस्तो राखे पनि हुन्छ है, नर्मल खालको। पासपोर्ट राखिसकेपछि फेरि नेक्स्टमा क्लिक गर्नु होला। पासपोर्ट राख्दा आउँछ नि होइन। अनि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको नाम राख्नु भन्छ है। तपाईँको अब के छ नाम त्यो राख्नु होला है। फर्स्ट नेम र सेकेन्ड नेम भनेर राख्नु भन्छ। अब त्यो नेम चाहिँ राख्नु होला। अनि त्यसपछि फेरि अब तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ यहाँ अब हाम्रो कन्ट्री चाहिँ सेलेक्टेड हुन्छ है। अब तपाईँको जन्ममिति राख्नुपर्ने हुन्छ है। इङ्ग्लिसमा मैले राख्दिस् 2005 राखिदिइसकेँ है। यसरी नै हो है। अब तपाईँले अब एउटा कोड पठाउँछ है इमेलमा, चेक गर्नु होला। माइक्रोसफ्ट अकाउन्ट भनेर यहाँ मलाई कोड पठाएको छ, त्यसलाई चाहिँ टक्क कपी गर्नु होला। कपी गरिसकेपछि चाहिँ अब त्यहीँ गएर फेरि पेस्ट गरिदिनु भयो भने चाहिँ अकाउन्ट क्रिएट भइहाल्छ है। त्यहाँनिर गएर पेस्ट गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँनिर क्याप्चा चाहिँ यसले बनाउनु पठाउँदो रहेछ है। यो एरोहरू दिएको छ। यो हात छ नि, त्यो कता फर्केको छ, त्यो गाडीलाई त्यतै फर्काउने भनेको है। यो चाहिँ त्यही गर्छ, सबमिट गरिदिनु होला, भइहाल्छ है। भेरिफिकेसन भइहाल्छ। अनि त्यसपछि अब तपाईँको अब यहाँनिर अप्सन आउँछ है। तपाईँले अब क्रिएट गर्ने, इमेज क्रिएट गर्ने, जस्तो त्यो फेसबुकमा भाइरल भइरहेका छन् नि, अब त्यस्तै खालको इमेज चाहिँ बनाउनु पर्छ अब हामीले है। यहाँनिर अब मैले लेखिसकेँ है, नेपाली ओल्ड म्यान ड्रिङ्किङ टी राख्थ्यौँ है। ड्रिङ्किङ टी जस्तो त्यो फेसबुकमा भाइरल भइरहेछ नि त,
कस्तो बनाउँदो रहेछ है, त्यो उनीहरूले बनाएको जस्तो बनाउँछ कि अब अर्को खालको बनाउँछ। अब केही समय चाहिँ लाग्छ है योमा, मेरोमा नि हल्का धेरै नै टाइम लागेको थियो। यस्तो बनाएको छ है चिया पिएको चाहिँ, एकदम रियल बनाइदिन्छ यसले चाहिँ है, केही समय चाहिँ लिन्छ। अब हामी अरू केही होइन, यसलाई अब डाउनलोड गर्नुको लागि चाहिँ त्यो पिक्चरमा दबाउनु होला, अनि त्यसपछि त्यहाँ 3 डट छ त्यहाँनिर दबाएर, अनि त्यहाँनिर दबाइसकेपछि चाहिँ डाउनलोड भन्ने अप्सन छ, त्यहीमा क्लिक गरेपछि डाउनलोड भइहाल्छ है। यसरी नै हो है डाउनलोड गर्ने। अनि त्यसपछि हामी चाहिँ अब अरू केही गरौँ है, नेपाली ओल्ड म्यान स्मोकिङ हाल्यौँ है, चुरोट खान लाग्यो हामी बनाउन ट्राई गरौँ, अब बनाउँछ कि नै है यसले। स्मोकिङ भनेर सर्च गरिसकेको छु मैले, तपाईँले नै अब त्यस्तै बनाउन सक्नुहुन्छ है। खतरनाक यहाँ त्यही नै हो। स्मोकिङ आइसक्यो साथीहरू, त्यही नै हो है। म भाइरल भइरहेछ, तपाईँलाई नै अब सिकाइदिउँ भनेर मैले कन्टेन्ट बनाइदिएको है। आजलाई चाहिँ यति नै, अब अर्को भिडियोमा भेटौँला, धन्यवाद।